बुधबारबाट अनिश्चित लागि आन्दोलनमा उत्रेका शिक्षकहरूसँग वार्ता गर्न सरकारले दियो गृहमन्त्री नारायण काजी श्रेष्ठलाई जिम्मेवारी आन्दोलन र शिक्षकहरूले शिक्षा मन्त्रीसँग वार्ता नगर्ने अडान लिएपछि गृहमन्त्री श्रेष्ठलाई वार्ता गर्ने जिम्मा दिएको उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काद्वारा जानकारी शिक्षकका जायज माग सम्बोधन गर्न जरुरी रहे पनि संविधानले नै व्यवस्था गरेको विषय परिवर्तनको कुरा अहिले सम्भव नभएको नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीको भनाई विद्यालय शिक्षा विधेयक ल्याउनुभन्दा अघि सरकारले सम्बन्धित स्टेक होल्डरहरूसँग बसेर छलफल गरेर ल्याएको भए यस्तो समस्या नआउने उल्लेख सांसदको भूमिका एवं विवेकमाथि विश्वास गरेर रचनात्मक ढङ्गले समाधानको खोजीका लागि मद्दत गर्न र विद्यालय बन्द गर्ने अप्रिय बाटो अविलम्बन नगरी आन्दोलनको स्वरूप परिवर्तन गर्न शिक्षक महासंघ लगायत सबै पक्षमा नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको आग्रह विद्यालय शिक्षा विधेयकका विद्या बारेमा सरकारले सम्बन्धित पक्षसँग वार्ता गरेर उचित ढङ्गले उनीहरूको माग सम्बोधन गर्नुपर्ने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई आफ्नो पेसागत अधिकारको माग राख्दै शिक्षकहरूको आन्दोलनका कारण विद्यालय बन्द भएको प्रति सामुदायिक विद्यालय व्यवस्थापन समिति महासङ्घको आपत्ति संविधान प्रदत्त शिक्षकको पेसागत अधिकार सुनिश्चित गर्न र शिक्षण पेसालाई सम्मानित मर्यादित र आकर्षक बनाउन शिक्षकहरूले उठाउँदै आएका न्यायोजित मागप्रति सम्मान र समर्थन रहेको महासङ्घको फनाई आफ्ना माग पूरा गराउन गरिएको विद्यालय बन्दको कार्यक्रममा आफूहरूको असहमति रहेको उल्लेख अखिल क्रान्तिकारीले सरकारले संघीय संसदमा दर्ता गरेको विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमा व्यवस्था भएका नीतिगत त्रुटिहरूको विषयमा सडक अन्तर्क्रिया गर्ने शिक्षकहरूले उठाएका जायज माग सम्बोधन गर्ने विषयमा सरकार गम्भीर हुनुपर्ने अध्यक्ष सिंहको फनाई विधेयकमा धेरै त्रुटि देखिएकाले संशोधनका लागि सांसद तथा मन्त्रीहरूसँग लपिङ गर्ने तयारी भएको उल्लेख पार्टीका सम्मानित नेता झलनाथ खनालप्रति इङ्गित गर्दै पार्टीका समस्या बाहिर गीत गाएर समाधान नहुने नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको टिप्पणी केही दिनअघि अध्यक्ष नेपालले गरेको कार्यविभाजनप्रति पार्टीका सम्मानित नेता खनाल सहित अन्य नेताहरूले समेत असन्तुष्टि जनाउँदै आएको प्रसङ्गलाई लिएर पार्टीभित्रका समस्या पार्टीकै बैठकमा बसेर समाधान गर्नुपर्ने उनको भनाई संसदमा दर्ता भएको विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक दुई हजार अस्सीमाथि आवश्यक छलफलपछि संशोधन राख्ने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको तयारी यस सम्बन्धमा विभिन्न सरकारवाला निकायहरूसँग निरन्तर छलफल गरिरहेको भन्दै यसका सम्बन्धमा सरकारवाला र विज्ञहरूसँग परामर्श गरी आफ्नो धारणा तथा संशोधन प्रस्ताव राख्ने रासोपाद्वारा जानकारी विधेयकको विरोध गर्दै देशभरबाट शिक्षकहरूले काठमाडौँमा थालेको आन्दोलनप्रति पार्टी संवेदनशील रहेको महामन्त्री मुकुल ढकालको भनाई प्रमुख प्रतिपक्षी दल नेकपा एमालेद्वारा आन्दोलन र शिक्षकहरूका जायज माग सम्बोधन गर्न सरकारसँग माग शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईलाई ज्ञापन पत्र बुझाउँदै शिक्षक महासंघका पदाधिकारीसँग वार्ता गरी समस्याको निकास, निकास निकाल्दै तत्काल विद्यालय खोल्ने वातावरण बनाउन आग्रह शिक्षकको आन्दोलनमा भएको प्रहरी हस्तक्षेपप्रति एमालेद्वारा ध्यान आकर्षण अमेरिकामा रहेका गैरावासीय नेपालीहरूलाई नेपालमा निर्धक्क लगानी गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आग्रह नेपाली, नेपाल आग नेपाली महावाणिज्य दूतावास न्यूयोर्कले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा नेपालमा लगानीको वातावरण बन्दै गएको भन्दै विदेशमा रहेका नेपालीहरूको सिप क्षमता र लगानी बिना मुलुक अघि बढ्न नसक्ने प्रधानमन्त्रीको भनाई वर्तमान सरकार मुलुकको आर्थिक विकास समृद्धि र सुशासनका क्षेत्रमा गम्भीर भएर अघि बढेको दावी